All right, ladies and gentlemen, today I am here with you. Another fascinating video. Ra yo video le chai hajurhar lai chai hamro vichar haru, hamro sanskriti haru, hamile jati pani sikera airaheka chhau, hamro bishwas haru, hamile jindagi ma je je garchhau, ke tyo chai sachai ho, ke tesle chai hamlai sahayog nai garcha. Jun kura haru, jun riti riwaj, hamro dharma sanskriti, athawa hamro bishwas, manav jivan prati ko bishwas. मा चाहिँ हाम्रो जसरी जीवनले चाहिँ एउटा शेप बनाइरहेको हुन्छ, एउटा आकार लिइरहेको हुन्छ, के त्यो चाहिँ साँच्चै हो? के त्यो चाहिँ हामीलाई समाजले हरेक कुराहरू सिकाइरहेको छ? जब मान्छे जन्मिन्छ बच्चैदेखि होइन, बोल्न सिकाइन्छ समाजले, अब हामी स्कुल जान्छौँ, हामीले धर्म संस्कृतिहरू सबै कुराहरू सिक्छौँ, र जसरी हामीले त्यो सिक्दै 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 ठुलो मान्छे हुन्छौँ, त्यो सानोमा सिकेको कुराहरूले चाहिँ हाम्रो ओभरअल जिन्दगीलाई चाहिँ आकार दिइरहेको हुन्छ. र के त्यो सबै हामीले बच्चामा सिकेको कुराहरू सबै सत्य नै हो? के हाम्रो विश्वासहरू सत्य हो? के हाम्रो थिङ्किङ सधैँ नै सत्य नै हुन्छ? यसको बारेमा चाहिँ म हजुरहरूसँग धेरै नै इन्ट्रेस्टिङ कुरा गर्न गइरहेको छु. र सबैभन्दा पहिला म हजुरहरूलाई एउटा भिडियो हेर्नको लागि अनुरोध गर्दछु, जुन चाहिँ यो भिडियो मार्फत यो मैले बोल्दै गरेपछि दुई तिन मिनटपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ. त्यसपछि त्यो भिडियो हेरिसकेपछि म हजुरहरूलाई सबै कुराहरू आफै सोच्नु हुन अनुरोध गर्दछु. मैले यो कुरा किन भनेर भन्दैछु भने, हामीहरू मानवहरू, हामी जति पनि छौँ यो पृथ्वीमा, जुन कुराहरू हाम्रो दिमागमा हालिदिएको छ, यो चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो एन्सेस्टरहरूले चाहिँ जुन बेला चाहिँ हाम्रो दिमागमा जति कुराहरू हालिदिनु भयो, त्यो बेला चाहिँ यो कुराहरूले चाहिँ काम गर्थ्यो. तर अब समय धेरै नै अगाडि बढिसक्यो होइन, र जुन कुरा हामीले सिकिराखेका छौँ सायद त्यो ट्रु नहुन पनि सक्छ, र त्यसले चाहिँ हाम्रो जीवनलाई सक्सेसफुल सफल नबनाउन पनि सक्छ. मैले यो भिडियो मार्फत भन्न खोजेको कुरा यो हो, हामीले सिकेको कुराहरू गलत छ, हाम्रो धर्म संस्कृति गलत छ भनेर भन्न खोजेको होइन, तर कसरी हाम्रो जीवनलाई चाहिँ हामीले बच्चामा सिकेको कुराहरू, हाम्रो सोसाइटीले दिएको कुराहरूले चाहिँ प्रभाव पारेको हुन्छ, कसरी हाम्रो चाहिँ ओभरअल लाइफ चाहिँ सेभ गरेको हुन्छ, र हाम्रो विश्वास चाहिँ यो सत्य पनि होइन, यो सत्य हुनै सक्दैन, र कसरी चाहिँ यो यस्तो चाहिँ भइराखेको हुन्छ भन्ने बारेमा चाहिँ यो भिडियो मार्फत चाहिँ म हजुरहरूलाई अलिकति सन्देश दिन खोज्दैछु. सबभन्दा पहिला एउटा भिडियो हेर्नुहोस्, त्यसपछि अरू चाहिँ म डिस्कस गर्छु. हजुरहरूले भिडियो हेर्नुभयो होला, र यो भिडियो हेरिसकेपछि म एउटा सानो कथा चाहिँ सेयर गर्न चाहन्छु. जब म कक्षा छमा सिक्स क्लासमा पढ्थेँ, त्यो बेला चाहिँ मैले एउटा रसियन सर्कस हेरेको थिएँ, र त्यो रसियन सर्कसमा चाहिँ त्यहाँ चाहिँ लायनहरू, सिंहहरू थियो, भालुहरू थियो, धेरै नै रमाइलो थियो, र त्यहाँ चाहिँ एउटा हात्ती पनि थियो, र हात्तीले चाहिँ यो जुन भिडियोमा देखाएको जस्तै कुराहरू गरेको थियो. र त्यो सानो छ कक्षामा पढ्ने बच्चा हुँदाखेरि मलाई चाहिँ जब मैले भिडियो हेरेँ त्यो बेला चाहिँ मलाई एउटा प्रश्नले चाहिँ धेरै नै कौतूहल त जगाएको थियो, यति ठुलो हात्ती, यति जायन्ट एनिमल कसरी एउटा सानो मान्छेले जे भन्यो त्यही गर्छ, कसरी दुईवटा खुट्टा टेकेर मात्रै उभिन्छ, नमस्ते गर्छ, र कसरी यसरी यस्तो उसमा हिँड्छ, यो चाहिँ कसरी सम्भव भयो होला यो यस्तो भन्ने चाहिँ मेरो मनमा चाहिँ धेरै नै ठुलो कौतूहल लागेको थियो. र त्यो त्यत्तिकै मेरो दिमागमा थियो, जुन बेला चाहिँ मैले राम्रो आन्सर पनि पाएको थिइनँ, र जब म अलिकति जान्ने भएँ, बुझ्ने भएँ, त्यसपछि चाहिँ मैले यो कुरामा चाहिँ अलिकति इन्भेस्टिगेसन रिसर्च गर्न थालेँ, र मैले चाहिँ कतिपय गुगलहरू गरेर हेर्थेँ, कतिपय कुराहरू चाहिँ यसलाई चाहिँ विकिपेडियाबाट सर्च गर्ने कोसिस गर्थेँ, प्लस मैले चाहिँ यो कुराहरू चाहिँ युट्युबबाट हेर्ने गर्थेँ, र मैले चाहिँ धेरैवटा रिसर्च गर्दा म एउटा फाइन्डिङमा चाहिँ पुगेँ, हात्तीलाई चाहिँ कसरी ट्रेन गराउँदो रहेछ भन्ने बारेमा. र मैले एउटा रिसर्चबाट के पत्ता लगाएँ भने, जब पनि त्यो सर्कस मास्टरहरू चाहिँ हात्ती, सानो हात्तीको खोजीमा हुन्छ, उनीहरू चाहिँ अफ्रिकाको
जाम्बियाहरु हैन अनि त्यसपछि केन्याहरु यस्तो कन्ट्रीमा जाँदो रहेछ र त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ त्यो ह्युमानिटेरियन मार्फत चाहिँ जुन चाहिँ हात्तीको आमा बाबुहरू चाहिँ पोचरबाट मारिएको छ र हात्तीहरूको चाहिँ आमा बाबुबाट बिछोडिएका छन् त्यस्तो हात्तीहरूलाई चाहिँ ह्युमानिटेरियनहरूले चाहिँ सर्कस मास्टरहरूलाई चाहिँ सर्टेन पैसा दिएर चाहिँ बेच्दो रहेछ र बेचिसकेपछि त्यो सर्कस मास्टरहरूले चाहिँ जुन हात्तीलाई चाहिँ ट्रेनिङ स्थलमा लिएर जाँदो रहेछ लिएर गइसकेपछि हात्तीलाई चाहिँ उनीहरूले के गर्दो रहेछ भनेपछि 5 to 6 months घाँटीमा चाहिँ चेन लगाएर त्यो चेनलाई चाहिँ एउटा किलो ठोकेर राख्दो रहेछ र त्यो हात्तीले चाहिँ करोडौँ लाखौँ कोसिस गरेर त्यो दाम्लो भनौँ न त्यो चेन फुकालेर त्यो किलो उखालेर हिँड्ने कोसिस गर्दो रहेछ तर त्यो बेला चाहिँ ऊ सक्षम हुँदो रहेछ त्यो बेला उनले जति नै कोसिस गरे पनि हात्ती चाहिँ कहिले पनि दाम्लो चुडालेर किलोबाट चाहिँ जान सक्दो रहेछ किनभने त्यो बेला चाहिँ धेरै नै बलियो किलो प्लस दाम्लो चाहिँ फलामको साङ्लोले चाहिँ बाँधेर हात्तीलाई राखिसकेपछि कम्तीमा पनि 5 to 6 months हात्तीको बच्चालाई राखिसकेपछि हात्तीको बच्चाले करोडौँ लाखौँ कोसिस गर्छ जान सक्दैन त्यसपछि ऊ एउटै निष्कर्षमा पुग्छ अब मैले जति गरे पनि यो साङ्लो चुडालेर म हिँड्न सक्दिनँ भनेर चाहिँ उसको दिमागमा चाहिँ छाप परिसकेको हुन्छ त्यसपछि उसले कहिले पनि दाम्लो चुडालेर हिँड्ने कोसिस गर्दैन र जब सर्कस मास्टरलाई यो कुरा थाहा हुन्छ अब हात्ती चाहिँ ट्रेनिङको लागि लायक भयो त्यसपछि हात्तीलाई चाहिँ सर्कस मास्टरले घाँटीमा दाम्लो इभन सानो दाम्लो लगाएर ट्रेनिङ गराउन सुरु गर्दो रहेछ र जे जस्तो पनि पोसिबल हुँदो रहेछ र हात्तीले गर्दो रहेछ त्यसपछि त्यो हात्ती जब ठुलो हुन्छ त्यसलाई फेरि दाम्लोमा बाँधेर सानो दाम्लोमा बाँधेर किला ठोकेर राखेको हुन्छ तर हात्तीलाई यो कुरा थाहा हुन्छ कि उसले पहिला करोडौँ हजारौँ पटक प्रयास गर्यो ऊ त्यो चुडालेर हिँड्न सकेन भने उसले कहिले पनि प्रयास गर्दैन किनभने उसको दिमागमा छाप परिसकेको छ कि अब यो सम्भवै छैन यो दाम्लो चुडाउन सम्भवै छैन त्यो दिमागमा छाप परेपछि उसले ठुलो हुँदासम्म पनि उसले कहिले पनि दाम्लो चुडालेर हिँड्ने कोसिसै गर्दैन मैले यो हजुरहरूलाई यो कुरा किन भनिराखेको छु भने यसलाई भन्छ एनिमल कन्डिसनिङ यदि तपाईँहरूसँग टाइम छ भने तपाईँले गुगल सर्च गर्नु सक्नुहुन्छ वाट इज एनिमल कन्डिसनिङ अथवा वाट इज ह्युमेन कन्डिसनिङ भनेर जस्ट टाइप गर्नुहोस् ह्युमेन कन्डिसनिङ अथवा एनिमल कन्डिसनिङ भनेर र जब हात्तीलाई चाहिँ एनिमल कन्डिसनिङ गरेर चाहिँ ट्रेन गराइन्छ त्यो हात्ती चाहिँ ट्रेनिङको सर्कसको लागि उपयुक्त हुन्छ र त्यसलाई चाहिँ हरेक सर्कसहरूमा लाने दर्शकहरूलाई देखाउने त्यसपछि पैसा जम्मा गर्ने हुन्छ त्यस्तै मानिसहरू पनि हाम्रो दिमागमा पनि जब हामी सानो हुन्छौँ हाम्रो एन्सेस्टरहरूले हाम्रो समाजले हाम्रो दिमागमा सर्टेन टाइपको बिलिफ चाहिँ हालिदिएको छ र जब हामी ठुलो हुन्छौँ त्यो बिलिफले नै हामीलाई चाहिँ अपरेट गर्छ र त्यही बिलिफको त्यही थिङ्किङको त्यही विश्वासको त्यही विचारको सेरोफेरोमा रहेर हामीले जिन्दगी जिउँछौँ र हामी त्योबाट कहिले पनि बाहिर जान सक्दैनौँ त्यसैले तपाईँले हेर्नुहोस् अब हाम्रो सर्टेन कास्ट हुन्छ होइन सर्टेन धर्म हुन्छ र हामीलाई समाजले जुन हाम्रो एन्सेस्टरहरू हाम्रो समाजले जुन तरिकाले हामीलाई कन्डिसनिङ ह्युमन कन्डिसनिङ गरेको छ त्यसकै आधारमा चाहिँ हामीले आफ्नो जातलाई ठुलो भन्ने अरू जातलाई नगर्ने आफ्नो धर्म संस्कृति चाहिँ नै ठुलो हो भन्ने टाइममा पूजा आजा यहाँ गर्ने त्यहाँ गर्ने सबै कुराहरू चाहिँ ह्युमन कन्डिसनको कारणले हामीले गर्छौँ र कतिपय केसमा चाहिँ त्यसले हामीलाई सर्प पनि गरेको हुन्छ कतिपय केसमा चाहिँ त्यसले हामीलाई सर्प गरेको हुँदैन म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु नेपालमा अस्ति भर्खर रिसेन्ट केस जब चाहिँ रथयात्रा तान्ने क्रममा पुलचोकमा चाहिँ प्रहरी र जनताबीच चाहिँ जुन झडप भयो यो पनि एउटा एक किसिमको ह्युमन कन्डिसनको रिजल्ट हो हेर्नुहोस् अब यो कोरोनाको लकडाउन भइराखेको बेलामा प्रशासनले उनीहरूलाई एउटा भनौँ न उनीहरूले अलाउडै गरेको छैन त्यस्तो बेलामा जो मान्छेहरूले गरे त्यो मान्छेहरू चाहिँ टोटल भिक्टिम अफ दि ह्युमन कन्डिसनिङ उनीहरूले चाहिँ त्यो ह्युमन कन्डिसनिङ उनीहरूले समाजले पहिल्यैदेखि जे सिकायो उनीहरूलाई चाहिँ त्यो दिमागमा भएपछि उनीहरूले त्यो गर्नैपर्छ भन्ने जुन मानसिकताले तिनीहरू गए त्यसले गर्दा चाहिँ
तपाईँलाई त्यो कम्युनिटीमा चाहिँ कोरोना ट्रान्सफर हुने पुलिसहरू चाहिँ इन्फेक्टेड भयो कोरोनाबाट, इभन त्यहाँ जो चाहिँ प्रदर्शनकारीहरू जो थिए उनीहरू पनि कोरोनाबाट चाहिँ इन्फेक्टेड भए भन्ने जुन कुराहरू चाहिँ हजुरहरूले सुन्नुभयो नि, त्यो भनेको ह्युमन कन्डिसनिङ हो। जसरी हात्तीलाई चाहिँ एनिमल कन्डिसनिङ गरेर सर्कसको लागि चाहिँ रेडी बनाइयो, त्यस्तै गरी हाम्रो एन्सेन्ट भनौँ न हाम्रो एन्सेस्टरहरू हाम्रो पुर्खाहरूले हाम्रो दिमागमा त्यस्तै किसिमको विश्वासहरू बिलिफहरू थिङ्किङहरू कस्टम रीतिरिवाजहरू हालेर र आजसम्म चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। मैले भन्न खोजेको म हजुरहरूलाई म फेरि पनि भन्छु, हामीले जुन कुराहरू गरिराखेका छौँ त्यो गलत छैन होला, तर यो अब टाइम भएको छ वेदर इट इज सर्भिङ आवर कमन गुड अर नट, यसले चाहिँ जुन विचारहरू जुन विश्वास जुन संस्कृतिहरू रीतिरिवाजहरू हामीले अवलम्बन गरिराखेको छौँ त्यो बेला सायद यसले चाहिँ सर्भ गर्थ्यो होला। अब हामीहरूले एकचोटि क्वेसन गर्नुपर्ने बेला आएको छ, साँच्चै यो हाम्रो विश्वासहरू साँच्चै सत्य हो त कि यसले हामीलाई सर्भ गरिराखेको छ? यो कुरा जुन दिन हामीले पत्ता लगाउनेछौँ चाल पाउनेछौँ त्यसपछि हाम्रो इन्भल्भमेन्ट हामी चाहिँ इभल्भ हुन सक्छौँ, हाम्रो विकास यति ऱ्यापिड स्तरमा हुन्छ कि हामीले आफूलाई चाहिँ अर्को लेभलमा त्य भनौँ न उभ्याउन सक्छौँ। हाम्रो समाजमा हार्मोनी सोसियल हार्मोनी त्यत्तिकै रूपमा हुन्छ, हामीले अरूलाई इज्जत गर्न सक्छौँ, हामीले कसैलाई अर्को धर्म अर्को संस्कृतिलाई निचो बनाउने उँचो बनाउने त्यो पनि गर्दैनौँ। र ह्युमन कन्डिसनिङ हामीलाई जसले गरायो त्यसले चाहिँ हामीलाई कहाँसम्म ल्याइपुर्याएको छ र अझ हामीले योभन्दा अझ राम्रो के गर्न सक्छौँ भन्ने बारेमा चाहिँ हामीले आफैले आफैलाई क्वेसन गर्न सक्छौँ। त्यसैले हात्तीको बारेमा जुन कुरा मैले भने जसरी हात्तीलाई एनिमल कन्डिसनिङ गराएर चाहिँ सर्कसमा देखाइयो, हामीलाई पनि ह्युमन कन्डिसनिङ गरेर आजसम्म हामीलाई चाहिँ हाम्रो चाहिँ मानवहरू चाहिँ हामी यो स्तरमा आइपुगेको छौँ। तपाईँले कुनै पनि वेस्टर्न कल्चरहरू हेर्नु हो भने दे आर भेरी ओपन माइन्डेड दे डोन्ट केयर, बट वेन यु लुक एट इन टु आवर कन्टेक्स्ट इन नेपाल कन्टेक्स्ट तपाईँले हेर्नुहोला जातले एउटा जातलाई अर्को यस्तो भन्ने ओ भन् ऊ भन्ने है, अनि त्यसपछि जातीय दङ्गाहरू भड्काउने जात जात बिचमा चाहिँ डाइभर्सिटीमा चाहिँ एकदम विभेद ल्याइदिने यहाँ गर्ने त्यहाँ गर्ने अनि पोलिटिकल लिडरहरूले पनि क्रिएट गर्ने डिभाइड गर्ने त्यसपछि रुल गर्ने त्यो एकदम नराम्रो नर्म्सहरू चाहिँ इस्टाब्लिस भइसकेको छ। इभन मैले एउटा हेरेको थिएँ होइन नेपालमा नेपालको जब पनि त्यो सोसियल वर्करहरू छ जो मोटिभेसनल स्पिकरहरू छ सोसियल इन्फ्लुएन्सरहरू छ नि तिनीहरूले पनि सत्य कुरा कहिले पनि भन्दैन कहिले पनि भन्दैन। यो जुन कुरा मैले अहिले तपाईँहरूलाई भनेको छु ह्युमन कन्डिसनिङ यो उनीहरूले भन्दैन, उनीहरूले अरू नै कुरा भनेर चाहिँ मानिसहरूलाई चाहिँ दिग्भ्रमित बनाउने कुरा गरिराखेको हुन्छ। र म यो भिडियो मार्फत हजुरलाई के सन्देश दिन चाहन्छु भने हामीले कतै हामी पनि एनिमल कन्डिसनिङ जस्तै हात्तीलाई चाहिँ मानिसले ट्रेन गराएर आफ्नो उद्देश्य परिपूर्तिको लागि चाहिँ सर्कसमा बेचेको छ सर्कसमा युज गरिराखे जस्तै हामी मानिसहरू पनि स्पेसल्ली नेपाली भन्छु म हामीलाई पनि हाम्रो एन्सेस्टरहरूले जति पनि बिलिफहरू थिङ्किङहरू रीतिरिवाज संस्कृतिहरू हाम्रो दिमागमा हालिदिएर हामीलाई पनि ह्युमन कन्डिसनिङ गराएर र त्यसबाट फाइदा त अरू कुनै सीमित वर्गले लिएको छैन, यो कुरा चाहिँ धेरै नै सोच्नुपर्ने बेला आएको छ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले यो भिडियोबाट चाहिँ केही सन्देशहरू पाउनुभयो होला, यदि पाउनु भएन भने पनि ठिकै छ, तर जो जसले पाउनुभयो यु मस्ट थिङ्क why it's all happening, what is the reason why we should follow all the human conditioning like this poor elephant follow animal conditioning. That's it for today. I believe if you did not subscribe this channel you will be missing out. हजुरहरू सबैले आफ्नो ख्याल गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ म फेरि पनि आउने नै छु। अहिलेको लागि गुड बाई, नमस्ते।